आज नेकपा संसदीय दलको बैठकमा आज नेकपा संसदीय दलको बैठकमा मुख्य रूपमा दुईटा विषयमा मात्रै रह्यो। पहिलो कुरा चाहिँ हिजो नेकपाको केन्द्रीय समितिको सम्पन्न भएको बैठकबाट गरिएका निर्णयहरूको चाहिँ जानकारी गराउने काम नवनिर्वाचित पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले जानकारी गराउनु भयो। पार्टीका निर्णयहरू सबै जानकारी गराउनु भयो। दोस्रो कुरा, अहिलेको परिस्थितिमा दलको नेता अथवा प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका चाहिँ जुन कार्यहरू गर्नुभयो नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लियामेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनु पर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। आजको निर्णय मुख्यतः यही दुईवटा विषयमा मात्रै हो। धन्यवाद। कतिजना उपस्थित हुनुहुन्थ्यो? सहभागिताको हिसाबले कोही आउने क्रम छ, कोही प्रतिबद्धता छ? हाम्रो प्रतिबद्धताको हिसाबले र सिग्नेचर गर्नुभएको हिसाबले प्रतिनिधि सभातर्फ र राष्ट्रिय सभातर्फ गरेर 115 जना पुगेको छ। यो संसद पुनर्गठन हुने सम्भावना न्यून छ भनिन्छ, होइन? त्यो आज सुनाई रिटमा जुन सुनाई पनि संवैधानिक राख्नु भयो। अब यसमा संविधानमा टिक्ने हो भने, संविधानमा टेक्ने हो भने अहिलेको संविधानले संसद विघटनको परिकल्पना गरेको छैन। धारा 76 गरेको परिकल्पना भनेको चार पटकसम्म लगातार चाहिँ सरकार दिन सकेन, मेजोरिटी गभर्मेन्टले पनि सरकार दिन सकेन, मेजोरिटीभित्र अर्को चाहिँ दल नेता चयन गरेर पनि सरकार दिन सकेन र कोलिसन गभर्मेन्टले पनि सरकार दिन सकेन, कोलिसनभित्रको लार्जेस्ट पार्टीले चाहिँ पनि सरकार दिन सकेन र कुनै दलले पनि सरकार दिन सकेन भने त्यो अवस्थामा चाहिँ तपाईँको चार पटकसम्मको ट्रायल गरिसकेपछि त्यो अवस्थामा मात्रै चाहिँ संसद विघटन गरेर 6 महिनाभित्र निर्वाचन गर्ने प्रावधान छ। अन्यथा संसद विघटनको परिकल्पना गरेको छैन। यस्तो अवस्थामा जसरी चाहिँ धारा 76 टिकेर संसद विघटनको चाहिँ जुन सिफारिस भएको छ यो नितान्त असंवैधानिक छ, यो संविधानसँगै तारतम्य मेल खाँदैन, संविधानले परिकल्पना नगरेको विषय हो। हो, निश्चित रूपले पुरानो संविधानमा 2047 सालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्न सक्ने व्यवस्था थियो र त्यो बेलामा पटपटक त्यो अभ्यास पनि भएको हो र त्यो बेलाको राजनीतिक परिवेशअनुसार उपयुक्त भयो कि भएन भन्ने मात्रै बहस चल्थ्यो। त्यो बेलामा राजनीतिक परिस्थिति कानुनी अधिकार थियो प्रधानमन्त्रीलाई चाहिँ, राजनीतिक रूपले परिस्थिति अनुकूल भयो कि भएन भन्ने कुरा मात्रै थियो। त्यो बेलाको बहस चाहिँ त्यो विषयमा थियो। अहिलेको सन्दर्भमा त राजनीतिक रूपले अनुकूल त भएन भएन, नेपाल जस्तो कन्टेस्टमा राजनीतिक रूपले अनुकूल त भएन भएन, संवैधानिक रूपले पनि कुनै पनि चाहिँ तपाईँको संवैधानिक व्यवस्था नभएको चाहिँ विघटन गर्ने व्यवस्था नभएको विषय जो जोमा जो गरिएको छ त्यो संविधानमाथिको ठाडो उल्लङ्घन हो अथवा संविधानमाथिको कु हो। त्यसो भएको हुनाले चाहिँ अहिलेको व्यवस्थाको बारेमा संविधानले संसद विघटनको परिकल्पना गरेको देखिँदैन। अब न्यायालयले के फैसला गर्छ, के आदेश दिन्छ भन्ने कुरा मलाई लाग्छ अब सर्वोच्च अदालतले संविधानको व्याख्या गर्नुपर्ने, संविधानको बारेमा उठेका बहसहरूको बारेमा संविधानको रक्षा गर्दै आदेश दिनेछ भन्ने कुरामै चाहिँ हामी आशावादी छौँ। त्यही अनुसारको ऋण निवेदनहरू परिरहेको छ। धन्यवाद। प्रदेश सरकार के हुन्छ अब यो माथि केन्द्रको विवाद? अब यो नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार प्रदेशहरू सङ्घीय प्रणाली अनुसार प्रदेशहरू स्वायत्त छन्, होइन? प्रदेशहरू आफ्नै अधिकार छ। प्रदेशको संसद विघटन हुने र नहुने प्रदेशमै अन्तर्निहित छ। प्रदेशको संसदीय के अरे संसदले के गर्छ, संसदीय दलले के गर्छ, प्रदेशको चाहिँ तपाईँको सरकारले के गर्छ र प्रदेशको चाहिँ प्रमुखले के गर्छ, प्रदेशको सरकारले गरेका सिफारिसहरू प्रदेशको प्रमुखले के गर्छ भन्ने कुरामा अन्तर्निहित छ। सङ्घीय प्रणालीमा केन्द्र सरकारले गरेको कुराको आधारमा सबै प्रदेश प्रभावित हुन्छ भन्ने चाहिँ लाग्दैन। अब होइन, यो हामीले गर्ने नगर्ने विषय भन्दा पनि चाहिँ यो प्रदेशहरूको अथोरिटीको कुरा हो, प्रदेशहरूको अथोरिटीको कुरा, त्यहाँको संसदको अथोरिटीको कुरा हो, होइन? त्यहाँको सरकारको अथोरिटीको कुरा हो, त्यहाँको प्रदेश प्रमुखको अथोरिटीको कुरा हो,
त्यस कारणले गर्दाखेरि यो त्यहाँको प्रदेशको चाहिँ तपाईको के रे अथोरिटीको विषय अधिकारको विषय भएको हुनाले प्रदेशले गर्ने विषय हो अहिले केन्द्रले गर्ने विषय हो भनि देखिँदैन अब यो पार्टीको मामलाको बारेमा पार्टी भित्रै छलफल हुन्छ कुन ढंगले अगाडि बढ्छ भन्ने कुरा हुन्छ पार्टीको भनेको विचारको स्वतन्त्रताको कुरा हो आफ्नो आस्थाको कुरा हो आफ्नो स्वतन्त्रताको कुरा हो आफ्नो आस्था र विश्वास अनुसार चाहिँ यही अहिले चाहिँ संसद विघटनको कदमलाई चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रतिगमन हो भनिरहेका चाहिँ छौं कसैले प्रतिगमन हो भनेर भनिरहेको हुन्छ भने कसैले स्वागत पनि गर्न सक्छ चाहिँ त्यो आफ्नो आफ्नो विचारको कुरा हो त्यही विचारको आधारमा पार्टीहरुको अवधारणा बन्ने कुरा हो त्यसकारणले गर्दाखेरि अब दलीय प्रणालीमा विचारको स्वतन्त्रता भएको हुनाले त्यो स्वतन्त्रताको अधिकारको बारेमा हामी केही भन्न चाहन्थेनौं सबैको सबैभन्दा राम्रो ratopati.com